जुन किसिमको आज जुन झन्डै 16 अर्ब 47 अर्बको चाहिँ जुन बजेट प्रक्षेपण गरेको छ, तर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अलिकति चुनौतीपूर्ण छ। किनभनेदेखि यो मुलुकमै अहिले चाहिँ कोभिडले चाहिँ हामी चाहिँ एकदम थलिएको अवस्थामा छौँ। यो अवस्थामा जुन किसिमको सरकारले चाहिँ राखेको टार्गेट अनुसार चाहिँ राजस्व असुली हुन कठिन छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF र चाहिँ यसलाई चाहिँ अलिकति मुस्किल पर्छ भन्ने मलाई लाग्छ। यसको राम्रो पक्ष के छ र विशेष गरी अहिले यसको राम्रो पक्ष भनेको धेरै जसो हामी निजी क्षेत्रले दिएको सुझावहरू चाहिँ यसमा परेको छ होइन। तर चाहिँ के छ भन्दाखेरि यो चाहिँ बिगडको जस्तो अवस्था भएन, अब सरकारको अवस्था नै चाहिँ अस्थिर जस्तो देखिन्छ होइन। 6 महिनाभित्र चुनावको कुरा आइरहेछ, यो बेलामा चाहिँ विगतमा जस्तै होइन स्थिर सरकार जस्तो भएको भए यो बजेट सरासर जान्थ्यो र राम्रो रिजल्ट आउन सक्थ्यो। सरकार नै यो किसिमको अस्थिर छ होइन, त्यही कारण चाहिँ अब बजेट आउने रेगुलर कुरा सरकारी प्रक्रिया अनुसार आयो, यो स्वागत योग्य छ, तर यो कार्यान्वयनको पात्र चाहिँ मुस्किल छ भन्न चाहन्छु। यसमा पक्कै पनि अहिले चाहिँ जुन अब जुन किसिमको चाहिँ तलब भत्ता वृद्धि गरिएको छ कर्मचारी जातिमा, हुन त अब यो कोभिडको कारणले चाहिँ हामीसँग दिने चाहिँ आम्दानी त छैन, तर चाहिँ हरेक 2 वर्षमा यो बढाउने नै प्रक्रिया हो। तर चाहिँ यसलाई चाहिँ अलिकति संयमित भएर चाहिँ खर्चको पाटो होइन अलिकति सर्ने भन्दा पनि संयमित भएरै गर्नुपर्ने अवस्था थियो भने यो सरकारले गरिसकेको निर्णय कुरा छ। र चाहिँ यो विषयमा चाहिँ तलब मान बढाउनेमा त्यो बजारको जुन मूल्य वृद्धि हुने कुराले सरकारले जुन बिचौलियाका कुराहरू छ बिचौलियाहरू चाहिँ नियन्त्रण गरेर चाहिँ जुन उत्पादक र चाहिँ उपभोक्तामा सिधा चाहिँ सहजीकरण बजारी गर्नु पर्ने कुराहरू भए अन्य उत्पादन क्षेत्रमा धेरै कुराहरू चाहिँ यो बिचौलियालाई निम्ताउने कुरा गर्न सक्यो भनेदेखि चाहिँ यो महँगी नियन्त्रण हुन्छ। नभए चाहिँ अब निजामतीले 1-2 हजार बढाएकोमा हामीलाई त्यसमा छैन, तर अहिले जुन किसिमको कोभिडको कारणले चाहिँ अलिकति चाहिँ मुस्किल छ मुलुकलाई, र चाहिँ यो महँगी पनि नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी हेर्दा कुन क्षेत्रमा अपेक्षाकृत बजेट आएन तपाईँले अपेक्षा गरेको? विशेष गरी अहिलेको यसपालिको बजेट चाहिँ भनौँ न अलिकति चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि यथार्थ पटक बनाएको पनि अलिकति पपुलिस्ट हो कि भन्ने भन्ने मलाई लागिरहेछ। किनभने हाम्रो सरकारको संरचना चाहिँ स्थिर छैन होइन, स्थिर भएर आएको भए यो राम्रो पक्षमा गइन्थ्यो। त विगतमा हामीले भनेको स्थितिको कुराहरू पनि राखेको छ, तर यो लङ टर्मको सरकार नभएकोले अलिकति हामीलाई शङ्का छ। धन्यवाद। खोज चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। अब बृहत बजेट आएको छ, यो विशेष परिस्थितिमा आएको बजेट हामीले यति डाइरेक्ट यति बृहत हुन्छ भनेर हामीले सोचेका थिएनौँ। डाइरेक्ट लाग्यो हालिदिनु डाइरेक्टमै छ हामी। अनि खास गरेर अहिलेसम्म सुन्दाखेरि जुन निजी क्षेत्रको मुख्य डिमान्डहरू जुन थिए, खास गरेर उद्योगको लागि कस्ट घटाउने कुराहरू जुन हामीले राखेका थियौँ, त्यो कुराहरू एड्रेस भएको छ जस्तो पनि लाग्छ। हामीले स्टार्टअप्स र साना र मझौला उद्योगिक व्यवसायहरूलाई प्रोजेक्ट फाइनेन्सिङको कुरा एकदम जोरदार तरिकाले उठाएका थियौँ, त्यो पनि माननीय मन्त्रीज्यूले त्यसलाई पनि भन्नुभएको छ कि प्रोजेक्ट नै फाइनेन्स जुटो राखेर स्टार्टअपले मा फाइनेन्स उपलब्ध हुनसक्छ भन्ने कुरा, यो चाहिँ एकदम सकारात्मक रहेको छ। केही अझ हुन त अब अहिले हामी त्यति डिप गइसकेका छैनौँ, किनभने यो सिद्धिसकेपछि अब यसलाई हामी बृहत् रूपमा स्टडी गर्छौँ। तर अहिलेसम्म जति पनि कुराहरू हामीले सुनेका छौँ त्यस्तै यो निजी क्षेत्र फ्रेन्डली उद्योग फ्रेन्डली लगानीलाई अझ पनि प्रोत्साहन गर्ने जस्तो बजेट आएको छ। केही साना कुराहरू जुन मलाई एकदमै उत्साहित गरेको छ, हामीले त्यो डिजलमा भ्याट रिफन्ड नहुने पहिला जुन एउटा पछिल्लो बजेटमा आएको थियो त्यो भ्याटको सिद्धान्त विरुद्ध पनि थियो भन्ने कुराहरू हामीले राखेका थियौँ। हामीले यसको लागि पनि आफ्नो आवाज उठाएका थियौँ, मलाई लाग्छ सबै संस्थाहरूले यसको कुरा गरेका थिए। र यसपालिको बजेटमा त्यो फेरि पहिला जस्तै अब भ्याटमा पनि क्रेडिट लिन पाउने सक्ने, त्यसले गर्दाखेरि उद्योगको लागि एउटा राम्रो प्रोत्साहन पनि हुनेछ। अन्य जुन पूर्वाधारहरूको पनि कुराहरू जुन आएको छ, खास गरेर विराटनगर
जुन हाम्रो एकीकृत भन्सार जुन छ त्यसमा रेलमा अब यही वर्ष जोडिने कुरा एकदम सकारात्मक रहेको छ। काठमाडौँको पनि आइसिडी स्टार्ट हुने र यही वर्ष सञ्चालन हुने कुरा एकदमै पोजिटिभ रहेको छ र समग्रमा मलाई लाग्छ विद्युत कन्जम्सन बढाउने पनि जुन नीतिहरू आएको छ खास गरेर बिजुलीबाट चल्ने गाडी र अन्य पनि विद्युतीय सामग्रीहरूको जुन भन्सार घटेको छ यसले पक्कै पनि कस्ट घटाउँछ र यसले चाहिँ राम्रो कन्जम्सन बिजुलीको कन्जम्सन बढाउँछ जस्तो मलाई लाग्छ। समग्रमा चाहिँ बजेटलाई चाहिँ तपाईँले अहिलेसम्म के ऐतिहासिक भन्नुभएको हो? त्यस्तो त अलिकति हामी डिप स्टडी गरिसकेपछि हामी भन्छौँ तर अहिलेसम्म मैले अहिले मान्य मन्त्रीजीको जुन बजेट भाषण सुन्दाखेरि एकदमै पोजिटिभ र निजी क्षेत्र फ्रेन्डली इन्भेस्टमेन्ट फ्रेन्डली उद्योग फ्रेन्डली बजेट जस्तो देखिएको छ। हुन त यसमा आधिकारिक धारणा हामी यसलाई अलिकति डिप स्टडी गरेर भोलिसम्म या भोलि या पर्सिसम्म हामी राख्नेछौँ तर अहिलेसम्म जुन पनि कुरा हामीले सुनेका छौँ त्यसले हामी उत्साहित भएको छ। यसका के आधारहरू देख्नुहुन्छ अझै एकचोटि क्लियरिफाइड गरिदिनुहोस् आज आम पब्लिकलाई? अब यसको मुख्य चार पाँचवटा कुरा मलाई जुन लागेको छ गत वर्ष मौद्रिक नीतिले उद्योगलाई केही सहयोग दिएको थियो खास गरेर पुनर्कर्जा पुनर्तालिकामा उद्योगहरूले केही सहुलियत पाएका थिए त्यसको निरन्तरताको कुरा आएको छ। बिजनेस कन्टिन्युएसन जुन लोन छ त्यसलाई पनि अझ सहजीकरण गर्ने कुराहरू आएको छ यो एकदमै पोजिटिभ रहेको छ। भ्याटमा पनि केही सुधारहरूको कुरा आएको छ मैले जुन अघि भने डिजलमा क्रेडिट लिन पाउने जुन कुरा आएको छ त्यो सकारात्मक रहेको छ। त्यस्तै गरेर विलिङ चार्जेस जुन निजी क्षेत्रले धेरै लामो समयसम्म उठाइरहेको छ कि कसैले उत्पादन गर्छ बिजुली भनेपछि विलिङ चार्ज मात्रै तिरेर आफ्नो उद्योगमा लिएर आउन सक्ने जुन कुरा हुनुपर्छ जसले गर्दाखेरि उद्योगको लागत घट्छ यो कुरा हामीले धेरै लामो समयदेखि उठाइरहेको कुरा छ यो कुरा पनि एड्रेस भएको छ। विलिङ चार्जेस तिरेर हुन त यसको नियमावली आएको छैन तर यो सुन्दाखेरि एकदमै सकारात्मक लागेको छ र अन्य पनि जुन सुविधाहरू अहिले खास गरेर अति प्रभावित क्षेत्रहरू जुन छन् पर्यटनसँग जोडिएको क्षेत्रहरू र मनोरञ्जनसँग जोडिएका क्षेत्रहरू र अन्य केही क्षेत्रहरूमा विशेष सहुलियत पनि अनाउन्समेन्ट गर्नुभएको छ यो पनि एकदमै सकारात्मक रहेको छ। यो पनि निजी क्षेत्रले उठाउँदै आएको कुराहरू रहेको छ र स्टार्टअप र यो साना र मझौला औद्योगिक व्यवसायहरूलाई विशेष त्यसको लागि एउटा च्यालेन्ज फन्ड पनि क्रिएट भएको छ। निजी क्षेत्रबाट पनि कसैले त्यसमा लगानी गर्न चाहन्छ भने एउटा सीमा तोकिएको छ र त्यसभित्र त्यसलाई चाहिँ खर्चको रूपमा मान्न सकिन्छ भन्ने कुराहरू आएका छन् र स्टार्टअपलाई एन्करेज गर्ने र साना र मझौला औद्योगिक व्यवसायहरूलाई एन्करेज गरेर उद्योग हाम्रो अर्थतन्त्र सबल हुनसक्छ र त्यो कुराहरूलाई चाहिँ यो बजेटले एड्रेस गरेको छ। यो बजेटको पूर्व जुन तपाईँले सुझाव दिनुभएको थियो अब कार्यान्वयन पक्ष जहिले पनि हाम्रो हामीका चुनौती नै रहन्छ। बजेटको खर्च जति हामीले योजनाहरू बनाउँथ्यौँ त्यसको एउटा सानो प्रतिशत मात्रै खर्च गर्न सक्ने हाम्रो एउटा ठुलो चुनौती रहेकै छ र योपालि त्यति ठुलो परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। त्यो चुनौती सायद यथावतै रहनेछ किनभने यसमा हामीले धेरै कुरा सुधार्न जरुरी छ। त्यसमा निजी क्षेत्रको क्यापासिटिजदेखि ब्युरोक्रेटिक क्यापासिटिजदेखि लिएर अन्य पनि धेरै कुरा सुधार्न जरुरी छ। त्यसैले गर्दाखेरि बजेट राम्रो भए तापनि त्यसको कार्यान्वयन पक्ष जहिले पनि चुनौतीपूर्ण रहन्छ र यो चुनौती अहिले पनि यथावतै रहेको छ। अब यो चुनावी सरकार अब या विशेष परिस्थितिको सरकार भए तापनि जुन अरू सरकारलाई जसरी चुनौतीहरू हुन्थे यो सरकारलाई पनि त्यही चुनौती हुन्छ जस्तो मलाई लाग्छ। तपाईँको अपेक्षा अनुरूप यो बजेट आयो भन्ने तपाईँको धारणा हो के कमजोरी रह्यो बजेटमा राम्रो पछाडि? अब हामीले आफ्नो सुझावहरू दिँदाखेरि यो विशेष परिस्थिति आइसकेको थिएन र त्यस बेला हामीले धेरै आश्वासन पनि पाएका थियौँ र योपालिको बजेटले लगानीलाई खास गरेर प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि धेरै नयाँ कुराहरू आउँछ भन्ने विश्वास पनि थियो तर फेरि यो सरकारको विशेष परिस्थिति आइसकेपछि हामीले अलिकति अपेक्षा चाहिँ आफ्नो कम गरेका थियौँ होइन हामी अब यति परिवर्तन हुँदैन तर त्यसको बावजुद पनि धेरै कुरा हामीले बोलेको समेटिएको छ यो कुरा चाहिँ एकदमै सकारात्मक छ। अनि यो तपाईँहरूले बजेट अगाडि दिएका सुझावहरू चाहिँ पहिलोचोटि चाहिँ सबै समग्र चाहिँ कार्यान्वयनमा आयो भन्ने हो? होइन सबै त भएको छैन जसरी मैले भने अब हामीले यसमा अझ पनि बुझ्नुपर्ने आवश्यक छ यसलाई अझ डिप स्टडी पनि गर्न आवश्यक छ।
सबै हाम्रो सुझावहरू मानिसकेको छ भनेर म भन्दिनँ, तर धेरै सुझावहरू मानिएको छ। मैले जसरी भने अब यहाँ डिप स्टडी अहिले सतही कुरा मात्रै मैले गरिरहेको छु, यसमा चाहिँ अलिकति डिप स्टडी गर्न आवश्यक छ। अलिकति बजेटले चाहिँ प्राथमिकता तय गरेन, महामारीमा पनि निजी क्षेत्रबाटै धेरै राजस्व उठाउने भन्ने पनि आइरहेको छ नि। अब राजस्व त उठाउनुको लागि निजी क्षेत्रलाई नै परिचालन गर्न आवश्यक छ, तर स्वास्थ्यमा चाहिँ एकदमै बढी खर्च भएको जस्तो देखिएको छ। त्यो मैले पोजिटिभ लिएको छु, किनभने खोप र हाम्रो स्वास्थ्य क्यापासिटी बढाउने कुराहरू हामीले भनेका पनि थियौँ। हामीले योपालिको बजेट सुझावमा पनि सबैभन्दा पहिला यो कुरा नै राखेका थियौँ, र यो कुरा चाहिँ सम्बोधन भएको छ जस्तो लागिरहेको छ। त्यसैले गर्दाखेरि हामी अलिकति पोजिटिभ छौँ। यो महामारीले पिल्सिएको बेलामा 10 खर्बभन्दा बढीको लक्ष्य चाहिँ निजी क्षेत्रबाट उठाउने भनिएको छ, यो कति वस्तु परक छ? अब यसको अब जुन पहिलाको हामी 4 महिनाको बन्दाबन्दी भएको थियो, त्यो बन्दाबन्दीमा हामी ऋणात्मक गएका थियौँ, तर त्यो बन्दाबन्दी खुलिसकेपछि हामीले आश्चर्यजनक रूपमा अर्थतन्त्र फेरि लयमा आएको थियो, र अहिले पनि यो बन्दाबन्दी धेरै लामोसम्म गएन र हामीले यो स्थितिलाई सम्हाल्न सक्यौँ भने पक्कै पनि मलाई विश्वास छ अर्थतन्त्र फेरि लयमा आउनेछ। जुन सरकारले 4-5% लक्ष्य लिएको छ त्यो प्राप्त गर्न सक्छ। समग्रमा चाहिँ निजी क्षेत्रको थर उत्कृष्ट बजेटै भन्ने हो। अब मैले सकारात्मक बजेट भनेर भन्छु अहिले, पोजिटिभ बजेट, तर कति यसमा अलिकति हामीले डिप स्टडी गरिसकेपछि यो बजेटले कति हाम्रो मागहरूलाई एड्रेस गरेको छ त्यो हामी भन्नको लागि अझ बढी कन्फिडेन्सले भन्न सक्छौँ। तर अहिलेसम्म जुन कुरा सुनिएको छ, किनभने अब बजेट धेरै मोटो हुन्छ होइन, अब बोल्दाखेरि छोटकरीमा 2-3 घन्टामा सिद्धिन्छ, तर बजेट धेरै मोटो हुन्छ, भित्र चाहिँ तफसिलमा धेरै कुराहरू हुन्छन्। त्यो कुराहरू एकचोटि हेरिसकेपछि मात्रै हामीले आफ्नो एउटा फर्म राय बनाउन सक्छौँ, र त्यो चाहिँ हामी 1-2 दिनमा गर्नेछौँ। यो बजेट भाषण सुन्दाखेरि त मलाई यो निजी क्षेत्रको लागि, स्पेसली यो हामीहरूको उद्योगको लागि पनि यो एकदमै पोजिटिभ बजेट लागेको छ। हामीहरूको फर्स्ट इम्प्रेसन, सिएनआईले जहिले पनि एउटा महत्त्वाकांक्षी अभियान लिएर आएको थियो मेक इन नेपाल। मेक इन नेपाल अन्तर्गत हामीहरूले थुप्रै कुराहरू, उद्योगको कसरी हामीहरूले आकार विस्तार गर्ने नेपालमा, उद्योगी सामानहरूको एक्सेप्टेन्स कसरी बढाउने, मलाई एकदमै खुसी लागेको छ कि सरकारले आफ्नो कार्यक्रमको घोषणामा मेक इन नेपाल अभियानलाई पनि आफ्नो कार्यक्रममा राखेको छ। मलाई लाग्छ कि यो एउटा नयाँ औद्योगिकरणको वातावरणको लागि एउटा शिलान्यास जस्तो छ। अहिलेसम्म हामीहरूको उद्योगको कन्ट्रिब्युसन इकोनोमीमा घटिराखेको थियो, अब यो मेक इन नेपाल क्याम्पेनले र यो सबै डेभलपमेन्टहरूले र आफ्नो कार्यक्रममा राखेको हुनाले मलाई लाग्छ कि यसमा धेरै प्रगतिहरू पनि हुन्छ, र यसले के छ कि औद्योगिकरण नेपालमा बढाउँछ, र यसले के छ कि रोजगारको पनि सृजना गर्छ। यसरी हेर्दाखेरि तपाईँले अपेक्षाकृत बजेट आयो, तपाईँको अपेक्षा सम्बोधन गर्न सक्यो भन्ने अर्थमा हेर्नु भएको? यसमा म 3-4 वटा कुरा भन्न चाहन्छु। जसरी के छ कि मेक इन नेपालको त मैले कुरा गरेँ, दोस्रो कुरा के छ कि अहिलेको समयमा भ्याक्सिनेसन सबभन्दा ठुलो जरुरत छ नेपालको। मलाई लाग्छ कि यो बजेटले एटलिस्ट मतलब यो कुरालाई एड्रेस गरेको छ। अब यो कति कार्यान्वयनमा आउन सक्छ, कति हामीहरूले खोपहरू किन्न सक्छौँ र हामीहरूले भ्याक्सिनेट गर्न सक्छौँ आफ्नो जनतालाई, त्यो बेग्लै कुरा हो। तर के छ कि मलाई लाग्छ कि बजेटले एटलिस्ट एड्रेस गरेको छ। अब यसमा के छ कि सबैले मेहनत गरेर भ्याक्सिन पनि उपलब्ध हुन्छ, एउटा अरू कुरा जुन हामीहरूले एकदम राखेको थियौँ कि यो स्टार्टअप्सलाई हामीहरूले प्रोत्साहन दिनुपर्ने एकदम जरुरी छ। त्यसको लागि सिएनआईले नै प्रपोज गरेको थियो कि यसको लागि एउटा स्पेसल फन्ड क्रिएट गर्ने, र कोलेट्रल बेस लोन नगरेर यसलाई के छ कि विदाउट कोलेट्रल पनि हामीहरूले दिने सुविधा क्रिएट गर्ने। मलाई लाग्छ कि बजेटले यो पनि एड्रेस गरेको छ। तेस्रो हामीहरूको ठुलो डिमान्ड के थियो कि अगर बाई द वे कसैले विद्युत उत्पादन गर्यो भने र आफ्नो इन्डस्ट्रीहरूमा आफ्नो उद्योगहरूमा त्यसलाई कन्ज्युम गर्न चाहन्छ, र त्यसको के छ कि विलिङ चार्ज दिएर त्यो गर्ने पर्मिसन पाउनु पऱ्यो, र त्यो एउटा त्यसको लागि एउटा फ्रेमवर्क क्रिएट गरेर यसलाई कार्यान्वयनमा लग्नु पऱ्यो। मलाई लाग्छ त्यो पनि एड्रेस भएको छ। अहिलेको जुन सबभन्दा एकदम जरुरी कुरा जसलाई भन्छ, यो हामीहरूको कोभिडलाई लड्नको लागि मलाई लाग्छ कि एडिकेट बजेटहरू यसको लागि एलोकेट भएको छ। लास्ट इयर सायद हामीहरूको 80 अरब थियो, योपल्ट यसभन्दा पनि बढाएर
करीब 120 या 25 अरब त्यसमा एलोकेट भएको छ। संक्षिप्तमा भन्दिनुस् न, निजी क्षेत्रलाई चाहिँ के केले आकर्षित गरेर के के एक दुई तीनमा भन्दिनुहै राम्रो के के लाग्यो? एउटा त मैले भने कि औद्योगिक वातावरण क्रिएट गर्नको लागि मेक इन नेपाल क्याम्पेन। दोस्रो कुरा के छ कि यो स्पेशल स्टार्टअप्सको लागि हामीहरूको प्रावधान भएको छ। तेस्रो कुरा के छ कि यो विलिङ चार्ज, हामीहरूले विलिङ चार्जको लागि हामीले रिक्वेस्ट गरेको छु, त्यो पनि भएको छ। धेरै जस्तो जसरी डिमान्ड शुल्क हामीहरूको यो बन्दको पिरियडको लागि, बन्द नभनौँ लकडाउनको पिरियडको लागि जुन हामीहरूको डिमान्ड शुल्कको त्यो माग थियो, त्यो पनि एड्रेस भएको छ। यो बाहेक के छ कि धेरै समयदेखि, करिब दुई तिन सालदेखि हामीले डिजलमा VAT हटाउनु पर्यो। यसले के छ कि धेरै नै हामीहरूको कस्ट पनि बढाइराखेको छ र कन्फ्युजन पनि क्रिएट गरिराखेको छ, त्यो माग पनि एड्रेस भएको छ। सो अर्को के छ कि हामीहरूले एउटा यो पनि मागेको थियौँ कि जुन बेलामा कोभिडको यस्तो बेलामा जब प्राइभेट सेक्टरहरूले खर्च गरिराखेको छ आफ्नो आम्दानीबाट, त्यो खर्चहरू हामीहरूले आफ्नो बुक्स अफ अकाउन्ट्समा लेख्न पाऊँ र त्यसको खर्चको मिना हुनु पर्यो। तर त्यो कुरामा गभर्मेन्टले आफ्नो सरकारी संस्थामा मात्रै दिनको लागि त्यो गरेको छ, त्यो यो हामीहरूको आधै हामीहरूको माग जुन छ एड्रेस भएको छ। ओभरअल हेर्दाखेरि यो बजेट जुन छ पोजिटिभ लागिराखेको छ। अब यसको लागि त के छ कि हामीहरूले यसको समीक्षा पनि गर्छौँ आफ्नो सिएनआईमा सबै विज्ञहरूलाई पनि राखेर, अरू एकदम अफिसियल भर्जन हामीहरूले भोलि पर्सिसम्ममा भन्न सक्छौँ। हजुर, बजेट चाहिँ छरिएर आएको वितरणमुखी जस्तो छ नि, भत्ता बढाइएको छ, तलब कर्मचारीको तलब बढाइएको छ, होइन प्रचारमुखी टाइपको छ नि, कस्तो पाउनुभएको छ यो महामारीमा सेक्छ निजी क्षेत्रले? यो मैले लास्ट इयरको बजेटको अगर मैले समीक्षा गर्ने, यो सालको मतलब यो करेन्ट इयरको बजेटको समीक्षा गर्ने हो भने, जुन हामीहरूले बजेट आउँदाखेरि यो लागिराखेको थियो कि राजस्वको जुन हामीहरूको एक्सपेक्टेसन थियो त्यो मिट हुन्छ कि हुँदैन, तर अहिले थाहा पाउँदाखेरि 10%भन्दा बढी नै त्यसमा हामीहरूको मिट भएको छ अगर च्यात्रसम्मको हेर्ने हो भने। सो मलाई लाग्छ कि हालाकि अलिकति महत्त्वाकाङ्क्षी भए तापनि त्यो बजेटको डाइरेक्सन ठिक छ जस्तो मलाई लाग्छ। त्यो धेरै कुराहरू यसमा बजेटमा देखाएको छ जसले के छ कि उद्योगतिर मतलब उद्योगहरूलाई प्रोत्साहन गर्ने, उद्योगीहरूलाई मतलब के छ कि जसरी मेक इन नेपाल पनि भइहाल्यो, जसरी स्टार्टअपहरू पनि भइहाल्यो, धेरै कुराहरूले यस्तो खालको एउटा बाटो देखाएको छ कि उद्योगतिर सबै ब्युरोक्रेसीको पनि पोलिटिसियन्सहरूको पनि एउटा माइन्डसेट बनिराखेको छ अहिले। सो पोजिटिभ कुरा छ। अब यो त एकपल्ट डिटेलमा हेर्नुपर्छ, अहिले इमिडिएटली भन्न सकिँदैन किनकि सबै कुरा यहाँ भनेको पनि छैन। यसको कार्यान्वयनको जुन पक्ष त्यसको डिटेलहरू अहिलेसम्म यो थाहा पनि लागेको छैन। यो अलिकति डिटेलमा हेरिसकेपछि यो प्रश्नको जवाफ दिन सकिन्छ। तर कार्यान्वयन जहिले पनि एउटा ठुलो चुनौती हो हामीहरूको देशमा, चाहे त्यो हामीहरूको क्यापिटल एक्सपेन्डिचरको स्पेन्डिङ होस्, चाहे अरू पनि कार्यक्रमहरूको पनि हामीहरूको त्यसको कार्यान्वयन होस्, त्यो पनि एउटा च्यालेन्जै छ। तर लेट्स होप फर द बेस्ट। Thank you.